नमस्कार। कार्यक्रम आजको विज्ञानको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी, विज्ञान सङ्ग्रहालय विकास समिति तथा नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति रहेको यो कार्यक्रम हरेक 15-15 दिनको अन्तरालमा मंगलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विज्ञान तथा प्रविधि जगतमा भए गरेका रोचक गतिविधि तथा सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ। कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। हाम्रो सौर्यमण्डलमा विभिन्न क्षुद्र ग्रहहरू, उल्कापिण्ड तथा पुच्छ्रे ताराहरू लाखौं संख्यामा अवस्थित छन् र कुन बेला कुन क्षुद्र ग्रह आफ्नो परिभ्रमण पथबाट विचलन भई पृथ्वीमा ठोक्केर यसले प्रलयलाई आमन्त्रण गर्न नसक्ला भन्न सकिँदैन। विगतमा केही क्षुद्र ग्रहहरू पृथ्वीमा ठोकिसकेका छन् भने केही क्षुद्र ग्रहहरू ठोकिने क्रममा छन्। उक्त सम्भावनालाई मध्यनजर गर्दै वैज्ञानिकहरूले विभिन्न उल्कापिण्ड तथा क्षुद्र ग्रहहरूलाई निरन्तर अवलोकन तथा अध्ययन गरिरहेका छन्। कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ प्रलयका संवाहक रहेका क्षुद्र ग्रह सम्बन्धी तयार पारिएको यो एक प्रस्तुति। हाम्रो सौर्यमण्डलको समवर्ती क्षेत्र र ग्रहहरूको बीचमा अवस्थित स्थान रिक्त छैन। यी स्थानहरूमा धूलिकणहरू, विद्युत आवेग भएका कणहरू तथा अन्य विविध आकार प्रकार भएका ठोस पिण्डहरू अवस्थित रहेका छन्। ठोस पिण्डहरूलाई हामीहरू क्षुद्र ग्रह, उल्कापिण्ड र पुच्छ्रे तारामा विभक्त गर्न सक्दछौँ। सौर्यमण्डलमा मङ्गल तथा बृहस्पति ग्रहको बीचमा चट्टान तथा धातुबाट निर्मित लाखौंको संख्यामा रहेका पिण्डहरूको एउटा पेटी अवस्थित छ। उक्त पेटीमा अवस्थित यी पिण्डहरूलाई हामी क्षुद्र ग्रह भन्दछौँ। यिनीहरू सूर्यबाट 2.1 देखि 3.3 खगोलीय इकाइ दूरीमा अवस्थित छन्। एक खगोलीय इकाइ सूर्य र पृथ्वी बीचको सालाखाला दूरी 14,95,97,870 किलोमिटर हुन्छ। यिनीहरूको आकार 10 मिटरदेखि 1000 किलोमिटरसम्मको रहेको छ। यिनीहरूले आफ्नो कक्षमा 3 देखि 6 वर्षसम्म परिभ्रमण पूरा गर्दछन्। यी क्षुद्र ग्रहहरू वा ब्रह्माण्डीय चट्टानहरू अन्य ग्रहहरू जस्तै सूर्यको परिक्रमा गर्दछन्, तर यिनीहरूको वायुमण्डल हुँदैन र पिण्ड पनि न्यून भएकोले गुरुत्व पनि अति न्यून हुन्छ। क्षुद्र ग्रहहरू 4.6 खरब वर्ष पहिले सौर्यमण्डल आफ्नो बाल्यावस्थामा रहँदा सृष्टिको क्रममा रहेको एउटा ग्रह बृहस्पतिको गुरुत्व प्रभावले गर्दा पदार्थहरू सङ्ग्रहित भएर ग्रहमा परिणत हुन नसकी रहन गएका ग्रहका अवशेष वा टुक्राहरू हुन् भन्ने मान्यता रहेको छ। पृथ्वीको सामिप्यमा रहेका कतिपय क्षुद्र ग्रहहरू विगतमा पृथ्वी र चन्द्रमामा ठोकिसकेका छन्। करिब 6.5 करोड वर्ष पूर्व लगभग 10 किलोमिटर व्यास भएको क्षुद्र ग्रह पृथ्वीमा ठोकिन जानाले डाइनोसर नामक विशालकाय प्राणी पृथ्वीबाट लुप्त भएको कुरा मानिन्छ। यसका अतिरिक्त जीवनको संरचनाका निम्ति आवश्यक रसायनहरू तथा पानी पनि पृथ्वीमा क्षुद्र ग्रहबाट नै आएको हुनुपर्दछ भन्ने मान्यता पनि रहिआएको छ। क्षुद्र ग्रहहरूको पिण्ड, गति, परिभ्रमण पथ र उक्त पथको पृथ्वीदेखिको दूरी आदिको पूर्ण जानकारी पाउन सकेमा मात्र यस्ता ग्रहहरूले पृथ्वीमा पार्न सक्ने असरको अनुमान लगाउन सकिन्छ। वैज्ञानिकहरूका अनुसार 140 मिटर भन्दा बढी व्यास भएका क्षुद्र ग्रहहरू पृथ्वीबाट 75 लाख किलोमिटर भन्दा नजिकको दूरीमा रहेर सूर्यको परिक्रमा गरिरहेका छन् भने कुनै दिन पृथ्वीको गुरुत्व क्षेत्रभित्र प्रवेश गरी अभूतपूर्व विनाश निम्ताउन सक्दछन्। यस्ता विनाशकारी घटनाहरू लगभग 10,000 वर्षको अन्तरालमा एकपटक हुने गर्दछ। वैज्ञानिकहरूको निरन्तरको खोज र अनुसन्धानले यस्ता खतरनाक पिण्डहरूको सङ्ख्यामा नाटकीय रूपमा वृद्धि भएको देखिन्छ। करिब 1 महिना पहिले पोर्टो रिकोको एरेकिबो अब्जर्भेटरीका वैज्ञानिकहरूले 22b
X12 नामक नयाँ क्षुद्र ग्रह पत्ता लगाएका छन्। 2 खण्डमा विभाजित देखिने उक्त ग्रह करिब 1200 फिटको दूरीमा रही टुक्रिएका पिण्डहरूमध्ये सानो पिण्डले ठुलो पिण्डलाई परिभ्रमण गर्दछ। यस्तो नवीन ग्रहको प्रारम्भिक अध्ययनलाई आकलन गर्दा 100 वर्षको वरिपरिमा पृथ्वीको क्षेत्रभित्र प्रवेश गरी अत्याधिक क्षति पुर्याउन सक्नेछ। पृथ्वीको नजिकका कतिपय साना पिण्डहरू वायुमण्डलीय क्षेत्रमा प्रवेश गरेपछि वायुमण्डलीय घर्षणले गर्दा सतहमा आउनु पूर्व नै भस्म भइसकेको हुन्छन् भने कतिपय ठूला पिण्डहरू पूर्ण रूपमा वायुमण्डलीय घर्षणमा जलेर केही भागहरूको अवशेष रहन जान्छ र यी भागहरू समुद्री अथवा जमिनको सतहमा बज्र नपुगी उक्त स्थानमा आकृति अनुरूप क्षति पुर्याउन सक्दछ। अध्ययनको पछिल्लो परिणाम अनुसार मिश्रको देवता मानिने 99942 एभोफिस नामकको क्षुद्र ग्रह अत्यन्त खतरनाक क्षुद्र ग्रह हो। करिब 370 मिटर व्यास भएको उक्त ग्रह अबको 100 वर्षभित्रमा पृथ्वीको गुरुत्व क्षेत्रमा प्रवेश गर्ने अनुमान गरेका छन्। यदि वैज्ञानिकहरूको यो अनुमान सत्य साबित हुन गएमा अबको शताब्दीभित्र मानवको इतिहासकै ठूलो विस्फोट अर्थात् महाप्रलय हुनेछ र पृथ्वीबाट कुनै प्राणीहरूको अस्तित्व नै विलीन हुन सक्नेछ। नयाँ क्षुद्र ग्रहहरू पत्ता लाग्दै गएपछि यिनीहरूले पृथ्वीमा निम्ताउन सक्ने खतराहरूप्रति सचेत हुँदै यिनीहरूको अध्ययन अनुसन्धानका निमित्त विभिन्न परियोजनाहरू एवं संस्थाहरू गठन भएका छन्। स्पेस एजेन्सी नासाले विभिन्न अवधारणाहरू ल्याएर अनुसन्धान गरिरहेको छ। लामखुट्टेद्वारा संक्रमण हुने रोगहरूलाई रोकथामका लागि अमेरिकामा लामखुट्टेहरूलाई आनुवंशिक तरिकामा परिमार्जित गरेका छन्। कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ यही विषयमा तयार पारिएको यो एक सामग्री। 1 दशक लामो समयपछि जैविक प्रविधि फर्मले अमेरिकामा पहिलो पटक आनुवंशिक रूपमा परिमार्जित गरिएको लामखुट्टेहरू परीक्षण गरेका छन्। परीक्षणको मुख्य उद्देश्य जाइका, डेङ्गु, जन्डिस जस्ता रोगहरू फैलाउने जङ्गली एडेस एगिप्टी लामखुट्टेका सङ्ख्यालाई नियन्त्रण गर्ने बताइएको छ। ब्रिटेनको एभिङडन रहेको अक्सिटेक नामक फर्मले ब्राजिल, पानामा, केम्यान टापु र मलेसियामा लामखुट्टेको परीक्षण गरिसकेको छ। फ्लोरिडाको दक्षिणी भागमा रहेको टापुहरूमा करिब 4% लामखुट्टेको सङ्ख्या एडेस एगिप्टीको रहेको छ, जसलाई जनमानसमा लामखुट्टेद्वारा सर्ने रोगका जिम्मेवार मानिन्छ। अनुसन्धानकर्मीहरूले यस परीक्षणमा जैविक प्रविधिद्वारा भाले एडेस एगिप्टीलाई लामखुट्टेहरूमा वंशाणु बोक्ने गुण निर्माण गरेका छन्, जुन बिस्तारै आफ्ना भावी पुस्ताहरूमा अगाडि बढ्दै जानेछ। कुनै पनि रूपमा भाले एडेस एगिप्टी लामखुट्टेसँग सम्पर्क नभएका कारण पोथी लामखुट्टेहरू प्रारम्भिक लार्वा अवस्थामै मरी एडेस एगिप्टीको सङ्ख्या घटाउने अनुमान गरेका छन्। आनुवंशिक तरिकाले परिमार्जित गरिएका लामखुट्टेहरूलाई कीटनाशकको विकल्प रूपमा प्रयोग गरी सङ्ख्या नियन्त्रण गरेका थिए, तर परिणामस्वरूप कीटाणु प्रतिरोधात्मक लामखुट्टेहरू विकास भए। त्यसैले लामखुट्टे नियन्त्रण गर्न नवीन उपकरण तथा नयाँ तरिकाहरू आविष्कार भइरहेको फ्लोरिडा किज मस्किटो कन्ट्रोल डिस्ट्रिक्टका कार्यकारी निर्देशनले जानकारी दिएका छन्। अन्वेषकहरूले अध्ययनका लागि लामखुट्टेहरूलाई बाकसमा प्रयोग गरी परीक्षण प्रगति निगरानी गरिरहेका छन्। यसरी कति टाढा लामखुट्टेहरू बाकसमा गए, कति समयसम्म जीवितै रहे, कति चाँडो पोथी लामखुट्टेका सङ्ख्याहरूलाई घटाउन सफल भए तथा वंशाणु बोकेका सबै पोथी लामखुट्टेहरू नष्ट भए कि भएनन् भनेर परीक्षण गरिरहेका छन्। अक्सिटेक लामखुट्टेहरूको वंशाणुमा फ्लोरोसेन्ट चिह्न भएकाले तिनीहरूलाई सजिलै रूपमा चिन्न सकिन्छ। जैविक प्रविधि फर्मले आफ्नो नतिजा अमेरिकी पर्यावरण संरक्षण एजेन्सी EPAलाई प्रस्तुत गर्ने योजना बनाइसकेको छ। अनुसन्धानका तथ्याङ्कहरूले अमेरिकी पर्यावरण संरक्षण एजेन्सीलाई अमेरिकामा आनुवंशिक रूपमा परिमार्जित गरिएका लामखुट्टेहरू जारी गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरामा मद्दत पुर्याउने आशा गरेको देखिन्छ।
आँखा कमजोर हुँदा प्रयोग गरिने चस्मालाई निरन्तरता दिन सकेनौँ भने हाम्रो आँखा कमजोर हुँदै जान्छ र यसले हाम्रो आँखाको पावर झन बढाउँछ भन्ने भ्रम जनमानसमा रहिआएको छ। यसको वास्तविकता के हो त? यसै सन्दर्भमा कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ कार्यक्रमको अर्को नियमित स्तम्भ भ्रम र वास्तविकता। आँखामा चस्मा जुन लगाइन्छ, चस्मा लगाउने समस्याहरू भएको व्यक्तिहरू हुन्छ, यो चाहिँ एकदमै धेरै नै कमन समस्या हो। सबैभन्दा आँखामा हुने रोगहरू मध्येमा चस्मा लगाउनु पर्ने समस्या सबैभन्दा धेरै भेटिने समस्या हो र यो चाहिँ बालबालिकादेखि लिएर वृद्धवृद्धाहरू सबैमा चाहिँ चस्मा लाउने समस्या हुन्छ। खासलाई यसलाई रिफ्र्याक्टिभ एरर भनिन्छ र यो अनकरेक्टेड रिफ्र्याक्टिभ एरर भनेको चस्मा नलगाएर बसेको जुन रिफ्र्याक्टिभ एरर छ, त्यो अनकरेक्टेड रिफ्र्याक्टिभ एरर चाहिँ विश्वभरिमा न्यून दृष्टि गराउने सबैभन्दा प्रमुख कारण हो अहिले। र सानो चस्मा नलगाएको कारणले गर्दाखेरि व्यक्तिहरू न्यून दृष्टि भएर समाजमा बसिराखेका हुन्छन्। त्यही भएर यो अत्यन्तै महत्त्वपूर्ण विषय हो यो दृष्टिदोष अथवा रिफ्र्याक्टिभ एरर भन्ने दोष चाहिँ, जसको एउटै मात्र उपाय हो चस्मा लगाउने। विभिन्न उमेरका बालबालिकादेखि लिएर वयस्क एडल्टहरू, यङ मान्छेहरू सबैजनालाई चाहिँ यो समस्या हुनसक्छ र स्पेसली यो समस्या चाहिँ बालबालिकाहरूमा अलिकति महत्त्वपूर्ण हुन्छ। किनकि केटाकेटीहरूमा चाहिँ दृष्टिदोष भयो भने यदि समयमै उपचार भएन भने, जस्तै समयमै त्यो केटाकेटीले चस्मा लगाइदिएन भने 8-10 वर्षको उमेरभित्रमा पत्ता लगाएर चस्मा लगाइदिएन भने चाहिँ आँखा अल्छी भएर जान्छ। हो, त्यो अल्छी भएको आँखालाई चाहिँ पछि ठुलो भएर चस्मा लगाए तापनि त्यसले फाइदा गर्दैन, दृष्टि बढाउन सकिँदैन। त्यो चाहिँ केटाकेटीहरूमा एकदमै ध्यान दिनुपर्ने। र अर्को कुरा ध्यान दिनुपर्ने चाहिँ समाजमा एउटा के धारणा छ भने चस्मा लगायो भने चाहिँ आँखाको पावर बढ्दै जान्छ र केटाकेटीहरूलाई चस्मा लगाइदिन हुँदैन भन्ने धारणा छ। त्यो पनि बिल्कुलै गलत धारणा हो र चस्मासँग आँखाको पावर बढ्ने र नबढ्नेको सम्बन्ध हुँदैन। चस्माले चाहिँ आँखाको जति पावर छ त्यो हिसाबले चस्मा बनाएर आँखाको दृष्टिलाई राम्रो बनाउने हो। त्यही भएर यो चाहिँ सबैले धारणा हटाउनुपर्छ र यदि कोही केटाकेटी अथवा ठुलो मान्छेमा चस्मा लाउने समस्या छ भने चाहिँ राम्रोसँग चस्मा लगाइदिनुपर्छ। त्यसले गर्दाखेरि भोलि पर्सि गएर न्यून दृष्टि हुने जुन समस्याबाट चाहिँ केटाकेटीहरूलाई बचाउन सकिन्छ र राम्रोसँग उनीहरूको पढाइ लेखाइमा पनि धेरै फाइदा गर्छ चस्मा यदि लगाएको छ भने। यदि चस्मा लगाएको छैन भने पढाइ लेखाइमा सधैँ केटाकेटीहरू पछि पर्छन्, उनीहरूमा टाउको दुख्ने समस्याहरू हुन्छ र भोलि पर्सि ठुलो भएपछि कतिपय केटाकेटीहरूमा अन्धोपन पनि देखा पर्न सक्छ चस्मा राम्रोसँग उमेरमै नलगाइदिएको भएर। त्यही भएर यसमा हामीले धेरै नै ध्यान दिनुपर्ने हुन्छ। र ठुलो व्यक्तिहरूमा पनि खास गरेर गाउँघरतिर चाहिँ के हुन्छ भने चस्मा कसरी जङ्गलमा जानुपर्ने हुन्छ, घाँसपात टिप्नुपर्ने हुन्छ, घरको काम गर्नुपर्ने हुन्छ र चस्मा कसरी लगाउने भन्ने पनि धेरै धारणाहरू छ। त्यो सबै गलत धारणाहरू हो। चस्मा राम्रोसँग लगाइदियो भने चाहिँ राम्रोसँग सफासँग देखिन्छ, टाउको दुख्ने समस्या हुँदैन र चस्माले अर्को एउटा के फाइदा गर्छ भने आँखाको चोटपटकबाट पनि आँखालाई बचाउँछ। घाम, धुलो, धुवाँ, चोटपटकबाट पनि आँखालाई बचाउँछ। त्यही भएर चस्मा लाउनु भनेको चाहिँ एउटा राम्रो कुरा हो। यदि कसैलाई कुनै कारणले धमिलो देखेको आँखालाई सफा बनाउनको लागि चिकित्सकहरूले चस्मा लगाउने सल्लाह दिनुभएको छ भने चाहिँ त्यो लगाउन धेरै जरुरी हुन्छ जस्तो मलाई लाग्छ। र कहिलेकाहीँ हामी साना केटाकेटीहरूमा चाहिँ कुनै किसिमको पावर नै छैन भने पनि, आँखामा चस्मा लाउनु पर्ने जस्तो समस्या छैन भने पनि प्रोटेक्टिभ ग्लास भनेर हामीले दिएको हुन्छौँ। त्यसले चाहिँ आँखालाई चोटपटकबाट बचाउनमा मद्दत गर्छ। अर्को चस्माको बारेमा अर्को के धारणा छ भने समाजमा, जस्तै चस्माले चाहिँ औषधिको जस्तो काम गर्छ भन्ने धारणा छ। चस्मा लगायो केही समय अनि त्यसपछि निको हुन्छ त्यो भन्ने धारणा चाहिँ छ। हामीले आँखामा कुनै रोग लाग्यो भने औषधि हाल्छौँ र त्यो रोग निको हुन्छ र औषधि बन्द गर्न भन्छौँ। तर चस्मा त्यसरी काम गर्दैन। चस्मा भनेको यो आँखाको अवस्था अनुसारको दिने एउटा चिज हो। जस्तै आँखाले कुनै टाढा वस्तु देख्दैन, नजिक वस्तु देख्दैन, धमिलो देख्छ हो, त्यस्तो चिजहरू चाहिँ आँखाको सेप, साइज, बनोटहरूले गर्दाखेरि हुन्छ। र हामीले चस्मा नलगाइकन देख्ने चिजहरू चाहिँ कोही व्यक्तिले चाहिँ चस्मा लगाएपछि मात्रै सफासँग देख्ने हुन्छ।
त्यही भएर चस्माले चाहिँ औषधिको काम चाहिँ 6 महिना चस्मा लगायो अनि त्यसपछि त्यो चस्मा लाउने रोग निको भएर गयो र त्यसपछि चस्मा लाउनु पर्दैन भन्ने चाहिँ यो पनि गलत धारणा हो। आँखाको पावर यदि घटबड भयो भने चस्माको पावरलाई घटबड बनाएर लगाउनु पर्ने हुन्छ, तर धेरै लामो समयसम्म नै चस्मा लगाउनु पर्ने हुन्छ। यो चाहिँ जरुरी हुन्छ। आँखाको पावरको अवस्था अनुसारले हामीले चाहिँ चस्माको पावरहरूलाई एडजस्ट गर्दै जानुपर्ने हुन्छ र त्यो हिसाबले लगाउँदै गर्नुपर्ने हुन्छ। हाम्रो समाजमा चाहिँ चस्मा प्रति धेरै मिथहरू भेटिन्छन्। जस्तै चस्माको बारेमा चाहिँ केही जानकारीहरू, गलत जानकारीहरू चाहिँ व्यक्तिहरूलाई भएको जस्तो लाग्छ मलाई। केटाकेटीहरूमा चाहिँ सबैभन्दा पहिला सानो केटाकेटीहरूले जब चस्मा लगाउँछन् त्यतिखेर के भनिन्छ नि, ओहो चस्मा लगाउने, यो चस्मा लगायो भने त झन् पावर बढ्दै जान्छ, यो त लाउनै हुँदैन भनेर समाजमा भनिन्छ र त्यो चाहिँ एक बिल्कुलै गलत धारणा हो। चस्मा आँखाको पावर बढ्नु र नबढ्नुमा चस्मा लाउनु र नलाउनुसँग सम्बन्ध हुँदैन। आँखाको पावर यदि बढ्ने छ भने त्यो आफ्नो तरिकाले बढिराखेको हुन्छ। स्पेसली केटाकेटीहरू बढ्दै जाने उमेरमा चाहिँ पावर बढ्दै जान्छ र यसले चस्मा लगाएपछि त्यो पावरलाई बढाउने अथवा घटाउने होइन, चस्माले आँखाको दृष्टिलाई राम्रो बनाउने हो। त्यही भएर हामीले यो कुरालाई चाहिँ हटाउनु पर्छ कि चस्मा लगायो भने आँखाको पावर बढ्दै जाने हुन्छ र चस्मा लाउनु हुँदैन भन्ने जुन धारणा छ समाजमा, त्यसलाई चाहिँ यो चाहिँ गलत धारणा हो भन्ने मलाई लाग्छ। अनि अर्को एउटा कुरा चाहिँ जस्तै अब कतिपय ठुलो व्यक्तिहरूमा चाहिँ अलिकति चस्मा कहिले काहीँ फुकाल्यो भने त्यो फेरि त्यो चस्मा फुकाल्यो भने पनि पावर बढ्दै जाने हुन्छ, चस्मा लाउनै पर्ने हुन्छ भन्ने त्यस्तो पनि गलत धारणा हो। चस्मासँग सम्बन्ध छैन चस्मा लाउने र नलाउनेसँग आँखाको पावरको, त्यही भन्न चाहन्छु। कार्यक्रममा अब पालो रहेको छ कार्यक्रमको अर्को नियमित स्तम्भ विज्ञान प्रश्नोत्तरको, जस अन्तर्गत यहाँहरूले नै सोध्नु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञहरूले दिनुहुनेछ। नमस्ते, म चाहिँ अर्जुन तामाङ, बिएससी पढ्दैछु अहिले हाल भक्तपुरबाट होइन। अनि मेरो क्वेसन चाहिँ हाम्रो के अरे रियालिटीमा चाहिँ युनिभर्स छ कि मल्टिभर्स छ? यदि मल्टिभर्समा बसिरहेको हो भने हामी जस्तै पोसिबल अल्टरनेट युनिभर्सहरू छ कि होइन, त्यसमा चाहिँ रियालिटी हाम्रो जस्तै रियालिटी छ कि फरक हो होइन? यदि हाम्रो यहीँको फिजिक्सले काम गर्छ कि त्यहाँ अर्कै म्याथमेटिक्सले गभर्न भइरहेछ? यो धेरै एडभान्स र गाह्रो प्रश्न छ, कन्सेप्टै धेरै गाह्रो छ, म्याथमेटिक्स पनि त्यत्तिकै चाहिने र यसको चाहिने कुनै एक्सपेरिमेन्टल चाहिने प्रमाण नभएको, थ्योरी गर्दै जाँदा चाहिने विभिन्न त्यो थ्योरीका प्रब्लमहरू चाहिँ सल्भ गर्न आएको कन्सेप्ट हो मल्टिभर्स भनेर। एक किसिमले अब सुरुमा भन्दाखेरि चाहिने अब यो सिक्लिक युनिभर्स भनेर जुन चाहिने बिग ब्याङबाट बिग क्रन्चमा जान्छ, फेरि बिग ब्याङमा जान्छ, त्यो सिक्लिक युनिभर्स भनिन्छ। त्यो कन्सेप्ट चाहिँ पुरानो कन्सेप्ट भयो। हाम्रो चाहिने जुन यो इस्टर्न चाहिने पौराणिक उसमा लेखिएका विवरण अनुसार ब्रह्माको हरेक दिन चाहिने एउटा युनिभर्स आउँछ, सुरु हुन्छ बिहान, बेलुका उनी सुत्ने बेलामा चाहिने त्यो युनिभर्स अन्त्य हुन्छ र फेरि भोलिपल्ट उठेपछि फेरि सुरु हुन्छ भन्ने चाहिने त्यो सिक्लिक युनिभर्सको कन्सेप्ट छ। त्यसलाई पनि एक किसिमले यो मल्टिभर्सको किसिमले लिन सकिन्छ। त्यो अगाडि के भएको थियो केही थाहा छैन, हाम्रो कथाहरूमा त लेखिया छ, तर त्यो त्यसको प्रमाणित गर्ने चाहिने कुनै कम्युनिकेसन छैन, त्यो लाइट कुनभन्दा बाहिर हुन्छ। एक किसिमले यो सिक्लिक युनिभर्सलाई पनि मल्टिभर्सकै किसिमले लिइराखेको छ। अब अर्को चाहिने यो उसमा यो स्ट्रिङ थ्योरी, एम थ्योरीहरूमा चाहिने अब यो यस्तै यो मल्टिभर्सको कन्सेप्ट आउँछ। यो सबै बुझाउन चाहिने अहिलेको यो यति छोटो समयमा यो बुझाउन सकिँदैन, धेरैवटा क्लास लिएर मात्रै सकिन्छ। तर कन्सेप्ट डेभलप भएको चाहिने धेरै अगाडिदेखि नै हो।
यो कुरा मैले पुराणमा भने, ग्रिकतिर नि त्यस्तै छ, त्यो किसिमले डेभलप हुँदै गएको हो। र अहिले चाहिँ नि मैले हेर्दाखेरि चाहिँ नि अब मैले जानेका सबभन्दा नामी प्रोफेसरहरू यो विषयमा गर्नेहरू दुईटा ग्रुप छन्। एउटा चाहिँ नि मल्टिभर्स हुन्छ भन्ने, एउटा चाहिँ नि यो हुनै नसक्ने कुरा गरिरहेछन् भन्ने किसिमले चाहिँ नि दुईटा ग्रुप भइरहेछन्। अब त्यसमा पेनरोज जसले पोहोर सालको नोबेल प्राइज पाउनुभयो, उहाँको चाहिँ नि एउटा साइक्लिक युनिभर्सकै कन्सेप्ट पनि छ, थ्योरमै छ, कन्फर्मल साइक्लिक कस्मोलोजी भन्ने। तर उहाँलाई चाहिँ नि यो मल्टिभर्सको विरोधीको ठाउँमा राखेको छ र त्यो किसिमले चाहिँ धेरै विवादित बनिराखेको छ। अब त्यो अघि भनेको जस्तो मैले र इन्फ्लेसनबाट आउने अर्को चाहिँ नि यो मल्टिभर्स भने इन्फ्लेसनबाट आउँछ। अब इन्फ्लेसन तपाईँहरूले कतिको बुझ्नु भएको छ। सुरुमा चाहिँ नि यो बिग ब्याङको तुरुन्तै युनिभर्स चाहिँ नि एकदम हाई रेटमा एक्सपोनेन्सियल ग्रोथ भयो, एकदम छिटो फुक्यो। फ्र्याक्सन्स अफ सेकेन्डको लागि धेरै अगाडि, धेरै छोटो समयको लागि, तर धेरै गुणा बढी ठुलो चाहिँ नि भयो। र त्यो हुँदाखेरि चाहिँ नि हामी बसेको युनिभर्स, हामीले अहिले देख्न सक्ने जुन युनिभर्स छ त्यो सानो भाग थियो र त्यो चाहिँ नि फुकेर इन्फ्लेट गरेर अहिले हामीले देख्ने युनिभर्स भयो भन्ने कन्सेप्ट छ। अब त्यसमा चाहिँ नि त्यो अरू रिजन पनि होला, त्यसो भएपछि त्यस्तै किसिमले इन्फ्लेट भएको जुन हामीले देख्न सक्दैनौँ त्यो रिजन पनि होला। अब त्यो पनि मल्टिभर्सै हो। तर यस्तो मल्टिभर्समा चाहिँ नि उही ठाउँबाट सुरु भयो हुनाले यो फिजिक्सको लजहरू, फिजिकल कन्स्ट्यान्टहरू चाहिँ नि सबैतिर उही होलान् भन्ने चाहिँ नि एउटा एक्सपेक्ट गर्न सकिन्छ। जबकि त्यो एम थ्योरीहरूबाट, ब्रेन थ्योरीहरूबाट आउने जुन मल्टिभर्स छ त्यो चाहिँ नि एउटा उसको प्यारलल युनिभर्सको अर्कोसँग चाहिँ नि कम्युनिकेसन नहुने भयो हुनाले त्यहाँ चाहिँ नि अब यो फिजिकल लजहरू पनि फरक छ कि, नियम फिजिक्सका नियमहरू पनि फरक छ कि, फिजिकल कन्स्ट्यान्टहरू पनि फरक छ कि भन्ने पनि आइडियाहरू छन्। र अर्को मल्टिभर्स चाहिँ नि यो क्वान्टम फ्लक्चुएसनबाट पनि आउँछ। अब युनिभर्स चाहिँ नि सुरुमा, अब अहिलेको युनिभर्स त धेरै बयान गर्न सकिन्छ, बयान गरेर धेरै मोडलसँग मिल्छ। तर सुरुमा त्यो बिग ब्याङको टाइममा कसरी बिग ब्याङ भयो, कसरी आयो भन्दाखेरि चाहिँ त्यो क्वान्टम थ्योरी चाहिन्छ त्यसमा। अनि त्यसमा चाहिँ नि अब त्यो बबल्सहरूको, विभिन्न युनिभर्सको बबल्सहरू थियो, तीमध्ये चाहिँ नि एउटा बबल चाहिँ नि हाम्रो युनिभर्स हो भन्ने कन्सेप्ट छ। अब त्यसमा पनि यो अरू बबलमा चाहिँ नि एक आपसमा कम्युनिकेट गर्न नसक्ने भयो हुनाले तिनीहरूमा पनि फिजिकल लजहरू, फिजिकल कन्स्ट्यान्ट, स्पिड अफ लाइट, चार्ज, इलेक्ट्रोनको चार्ज इत्यादि चाहिँ नि फरक हुनसक्छ। यस्ता बबलहरूमध्ये एउटा बबलमा चाहिँ नि ठिक्क सब मिलेको बबल चाहिँ नि हाम्रो युनिभर्स भयो भन्ने छ। अब यो त्यत्तिकै यो सजिलोसँग बयान गर्न सक्ने कन्सेप्ट होइन। मैले सकेसम्म सजिलो र आफूले कति बुझिएको छ त्यो किसिमले चाहिँ नि बुझाउन खोजेको छु। तर चाहिँ नि यो धेरै जटिल प्रश्न हो, यसको चाहिँ नि त्यति सजिलो उत्तर दिन सक्ने अवस्था छैन। हस् त, यसका साथसाथै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। पुनः अर्को श्रृङ्खलामा यस्तै रोचक गतिविधि तथा जानकारीहरू लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्म म प्रस्तोता सुनिता तथा सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस् त, नमस्ते।